नमस्कार, म सु योग अधिकारीको तर्फबाट आदरणीय दर्शक बिन्द अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। अहिले यति बेला म सु योग अधिकारी छु। दर्शक बिन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बिचमा एउटा विशेष तन्त्र सामग्री लिएर उपस्थित भएको छु। दर्शक बिन्द, यदि तपाईँले मैले बताएको यो जानकारी यो तन्त्र सामग्रीलाई प्रयोग गर्नुभएको खण्डमा यदि तपाईँको परिवारको जो कसैसँग कोही कुनै प्रकृतिको नजायज सम्बन्ध छ यदि भने सो नजायज सम्बन्धलाई टुटाउनका लागि सहयोग गर्छ र तपाईँको आफ्नो मान्छेलाई चाहिँ सही लाइनमा राख्नका लागि सहयोग गर्छ। पक्कै पनि दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष तन्त्र मन्त्र यन्त्र साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन प्रयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईँ हामी जो कोही नै सबैजना नै गृहस्थ बन्धनमा छौँ होइन, तपाईँ हामी आफ्नो स्वास्नी छोराछोरी बालबच्चा बाआमाको साथमा रही बसिआएका छौँ, त्यसो त तपाईँ हाम्रो दैनिक जीवनयापन गर्ने क्रममा कतिपय परिस्थितिमा मान्छे जानेर नजानेर कोही कसैसँग यसरी फस्न पुग्छ जसको कारणले गर्दा चाहिँ समाजमा जो कोहीसँग जो कसैको नजायज सम्बन्ध आदि समेत स्थापित हुन पुग्छ र समाजमा स्थापित भएको नजायज सम्बन्ध कालान्तरमा गएर एउटा ठुलो अपराधको कारण बन्न सक्छ जुन तपाईँले सुन्दै आउनुभएको छ समाचार माध्यममा र तपाईँले पढ्दै पनि आउनुभएको छ विभिन्न समाचार पत्रहरूमा। त्यसो त कुनै पनि नजायज सम्बन्धको सुरुवात हुँदैछ अथवा भएको छ भन्ने कुराको जब तपाईँलाई फिल हुन्छ, जब तपाईँलाई आभास हुन्छ, यदि तपाईँलाई आभास भयो, यदि तपाईँलाई चाहिँ शङ्का मात्रै लाग्यो यदि भने पनि तपाईँले झै झगडा इधर उधर केही गर्नु पर्दैन। तपाईँले झै झगडा केही पनि नगर्नुहोस्। शङ्काको आधारमा झै झगडा गर्नुभन्दा पनि तपाईँले चाहिँ यो विशेष उपायलाई प्रयोग गरिदिनुहोस्। यो चाहिँ तपाईँको पुरुषलाई पनि काम गर्छ र महिलालाई पनि काम गर्छ। तर यसका लागि चाहिँ के हुनुपर्छ त तपाईँको जो हुन्छ नि तपाईँको आफ्नो मान्छे तपाईँको साथमा चाहिँ भएको चाहिँ हुनुपर्छ है। जस्तो मान्नुहोस् कि तपाईँको मान्छे पर विदेशमा देश विदेशमा हुनुहुन्छ भने यो विधिको प्रयोग गर्न सक्नुहुन्न। तपाईँको मान्छे जागिरमा परपरै बस्नुहुन्छ तपाईँले त्यो पनि गर्न सक्नुहुन्न। र यदि तपाईँको चाहिँ तपाईँ व्यापारी हुनुहुन्छ अथवा चाहिँ तपाईँ चाहिँ रिटायरवाला मान्छे हुनुहुन्छ होइन, अब तपाईँको परिवार चाहिँ रिटायरवाला हुनुहुन्छ, अब तपाईँलाई लाग्ला कि रिटायर वाला मान्छे पनि कसरी चाहिँ नजायज सम्बन्धमा फस्छ होइन, किनभने उमेर त ढल्किसकेको हुन्छ। हेर्नुहोस्, मान्छेलाई दिन दशाले कुदकुते आएपछि नि तपाईँको उमेरले केही फरक पर्दैन। यहाँ 75 वर्षको मान्छेले तपाईँको चाहिँ दोस्रो विवाह गरेर चाहिँ लिएर गएका कयौँ घटनाहरू देखेको छु मैले, कयौँ घटनाहरू आएका छन्। तपाईँको चाहिँ 65-70 वर्षमा समेत मान्छे नजायज सम्बन्धमा परेका कारण घर परिवारलाई चाहिँ नराम्रो व्यवहार गरेका मैले कयौँ घटनाक्रमहरू देखेको छु। यदि चाहिँ तपाईँको फेरि पुरुषले मात्रै होइन महिला पनि यसमा इन्भल्भ हुन्छन् होइन, त्यो महिलाको पनि यस्ता केसहरू आएका छन् जहाँ कि तपाईँको चाहिँ घरका चाहिँ बच्चा बच्चीहरू चाहिँ तपाईँको 25-30 वर्ष भइसक्यो तर चाहिँ घरको चाहिँ महिला अन्य चाहिँ पुरुषसँग लागेर समाजमा बदनामी गराएको, आफ्नो बालबच्चाको बदनामी गराएका यावत घटनाहरू मैले चाहिँ देखेको पनि छु, सुनेको पनि छु र यस्ता समस्या भएका कयौँ व्यक्तिहरूको लागि काम गर्ने अवसर पनि पाएको छु है। यदि तपाईँले तपाईँको पनि आफ्नो दैनिक जीवन व्यवहारमा चाहिँ तपाईँको आफ्नो जीवनसाथी कोही कसैको नजायज सम्बन्धमा परेको छ, तपाईँलाई चाहिँ आभास हुन्छ, तपाईँको चाहे तपाईँको श्रीमान होस् चाहे तपाईँको श्रीमती होस्, यदि जो कोही भयो भने चाहे तपाईँको बच्चा बच्ची नै किन नहोस्, जो कोही भयो भने तपाईँले के गर्नुहोस् भन्दा आइतबार शनिबार मङ्गलबारको दिन परेको हुनुपर्छ। आइतबार शनिबार मङ्गलबारको दिन पारेर एउटा कनेरको फुल लिएर आउनुहोस्, जुनसुकै कनेरको फुल भए नि हुन्छ, र त्यसलाई चाहिँ ढुङ्गामा घोटेर त्यसको पेस्टको टिका बनाएर धारण गराइदिनुहोस् र रेगुलर महिना दिन धारण गराइदिनुहोस्। सम्बन्धित व्यक्ति जसलाई चाहिँ टिका धारण गराइदिनु भएको छ त्यो व्यक्ति जोसँग नजायज सम्बन्धमा छ सो सम्बन्ध टुटेर जान्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा मैले दिएको यो जानकारी तपाईँको लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको व्यवसायबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, नमस्कार।